नमस्ते नेपाल, म नेल्सन गलान। आज भने मैले तपाईहरुको माझमा यदि तपाईलाई लाग्छ कि तपाईको मान्छे तत्काल प्राप्त प्रमाणको आधारमा चाहिँ साधन तारिखमा वा कम दरौटी लिएर चाहिँ रिहाई हुनुपर्ने थियो वा छुटिनु पर्ने थियो, तर सुरु तहको जिल्ला अदालतले चाहिँ तत्काल प्राप्त प्रमाणहरूकै आधारमा थुन्छेकको क्रममा तपाईको मान्छेलाई चाहिँ साधन तारिखमा वा दरौटीमा चाहिँ रिहाई गरिएन भने नगर्ने गरी उनीहरूलाई चाहिँ तत्काल प्राप्त प्रमाणकै आधारमा चाहिँ पूर्वपक्षको लागि जेल चलान गरियो भने त्यस किसिमको आदेश सुरु तहको अदालत अर्थात् जिल्ला अदालतबाट त्यस किसिमको आदेश चाहिँ जारी भयो भने त्यो आदेशलाई बदर गराउनको लागि हामीले के गर्न सक्दछौँ, अर्थात् कुनै पनि त्यस्ता आदेशहरू जुन चाहिँ तपाईँको हितमा छैन, तपाईँकोलाई चाहिँ लाग्छ त्यो यो किसिमको आदेश त जारी हुनुपर्ने थिएन भने जुन तपाईँलाई लाग्छ भने त्यस किसिमको आदेशहरू बदल गराउनको लागि हामीले उच्च अदालतमा कस्तो किसिमको निवेदन लेखेर दायर गर्दछौँ भनेर तपाईँलाई जान्न अनि बुझ्न मन छ भने आजको यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्णको भिडियो हुनेछ। त्यसैले आजको यो भिडियोलाई कृपया अलिकति पनि स्किप नगरिकन पुरा हेर्नुहोला। यति भन्दै म अब तपाईँलाई चाहिँ सिधै विषयवस्तुतर्फ लिएर जान गइरहेको छु। बेदितको आदेश विरुद्धको निवेदन भनेको के हो भनेर बुझौँ। अदालतले मुद्दाको पूर्वपक्षको लागि थुन्चेकको आदेश दिँदा उचित आधार र प्रमाण बिना साधन तारिखमा नराखी थुनामा राखेमा वा चर्को दरौटी मागेमा बन्दीले त्यस्तो बेदितको आदेश बदर गराउनको लागि माथिल्लो अदालतमा अर्थात् जिल्ला अदालतबाट त्यस किसिमको आदेश दिएको छ भने त्योभन्दा माथिको अर्थात् उच्च अदालतमा दिइने निवेदनलाई नै हामीले बेदितको आदेश विरुद्धको निवेदन भनेर भनिन्छ। अब यो निवेदनलाई चाहिँ हामीले कानुनी चलन चल्तीको भाषामा चाहिँ 73 नम्बरको निवेदन भनेर भन्दछौँ। पहिला चाहिँ यसलाई चाहिँ 17 नम्बरको निवेदन भनेर भनिन्थ्यो भने हाल आएर चाहिँ यसलाई 73 नम्बरको निवेदन भनेर भनिन्छ। यस्तो निवेदन चाहिँ बन्दी आफैले वा निजको हकमा अन्य व्यक्तिले पनि दिन सक्दछ। त्यस्तै गरेर अब यो निवेदन चाहिँ जहिले पनि जुन तल्लो तहको अदालत हुन्छ त्यस्तो अदालतले जुन दिएको आदेश छ त्यो आदेशलाई चाहिँ बदर गराउनको लागि माथिल्लो निकायको अदालत समक्ष दिइन्छ। जस अन्तर्गत चाहिँ ल मानौँ म तपाईँलाई इक्जाम्पल दिएर यहाँ बुझाउने कोसिस गर्दैछु। जस्तै राम भन्ने व्यक्तिलाई चाहिँ प्रहरीले समात्यो, त्यस्तै गरेर उसलाई चाहिँ निश्चित म्याद थप गर्दै उसको मुद्दा चाहिँ जब अदालत समक्ष प्रवेश गराइयो होइन अनि त्यति बेला चाहिँ अभियोग जब अदालत ल्याइन्छ त्यति बेला थुन्चेकको बहस भनेर हुन्छ। हो यो थुन्चेकको बहसको क्रममा चाहिँ हामीलाई लाग्थ्यो कि हाम्रो मान्छे चाहिँ जुन प्रमाणहरू छ त्यसको आधारमा चाहिँ साधन तारिखमा रिहा हुनु पर्थ्यो, तर चाहिँ अदालतले चाहिँ त्यो मान्छेलाई चाहिँ साधन तारिखमा रिहा गरेर उसलाई चाहिँ पूर्वपक्षको लागि पठाइयो होइन थुनामै राख्ने गरेर चाहिँ आदेश दियो भने हो त्यो तल्लो तहको जुन अदालत छ जुन जिल्ला अदालत छ त्यो अदालतले थुन्चेकको क्रममा जुन गरेको आदेश छ त्यो चाहिँ बेदित भयो त्यो मिलेन यो व्यक्तिलाई चाहिँ साधन तारिखमा चाहिँ छोड्नुपर्छ रिहाई गर्नुपर्छ भनेर चाहिँ हामीले जुन उच्च अदालतमा दिइने निवेदन छ त्यसलाई नै बेदितको आदेश विरुद्धको निवेदन अर्थात् 73 नम्बरको निवेदन भनेर भन्दछौँ। आशा छ आजको यो भिडियोबाट चाहिँ तपाईँहरूले चाहिँ 73 नम्बरको निवेदन भनेको के हो, कुनै पनि व्यक्तिहरू दरौटीमा छुटिएन भने तपाईँलाई लाग्थ्यो छुटिनु पर्थ्यो तर छुटिएन भने वा भने धरौटी बढी धरौटी माग्यो वा कुनै पनि त्यस्ता आदेशहरू जुन चाहिँ तपाईँको हितमा छैन तपाईँको क्लाइन्टको हितमा छैन भने त्यस किसिमको आदेशहरू बदर गराउनको लागि चाहिँ हामीले उच्च अदालतमा दिइने जुन 73 नम्बरको निवेदन छ त्यो 73 नम्बरको निवेदन भनेको के हो भनेर तपाईँले चाहिँ मेरो आजको त्यो भिडियोबाट तपाईँले मोटामोटी रूपमा बुझ्नुभयो होला भन्ने मैले आशा राख्दै आजको जुन टपिक छ यसलाई यहीँ टुङ्ग्याउन चाहन्छु। यति भन्दै म पछि पनि फेरि यस्तै यस्तै भिडियोसहित उपस्थित हुने नै छु। यदि तपाईँलाई पनि कुनै पनि जिज्ञासा छ भने वा कानुनी कुनै पनि प्रश्न छ भने कृपया तपाईँले राख्न सक्नुहुनेछ। मेरो सोसियल मिडियाको लिङ्क तल रहेको छ भने यसमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। साथसाथै मलाई चाहिँ पर्सनली मेरो जुन छ तलको पर्सनली सोसियल मिडियाहरूमा पनि डिएम गरेर पनि सोध्न सक्नुहुनेछ। यति भन्दै म आज यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानून।